हेलो एन्ड नमस्ते। म विश्वास मानन्दर। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ सुरुमा त। अनि त्यसपछि म मेरो सानो केही कुराहरू राख्दछु अलिकति। अनि त्यसपछि चाहिँ हामी हाम्रो भ्लग सुरु गर्नेछौँ। सर्वप्रथम त मैले मेरो युट्युब च्यानल चाहिँ 2019मा सुरु गरेको थिएँ। तर मसँग राम्रो आइडियाहरू नभएको कारणले चाहिँ विशेष कारणवश त्यो अकाउन्ट चाहिँ ब्लक नै भयो। तर योचोटि म नयाँ आइडियाहरू लिएर चाहिँ आएको छु। अनि अलिकति प्रिपेयर पनि भएर आएको छु। आशा छ योचोटि चाहिँ ब्लग हुनेवाला छैन। अनि यति बेला चाहिँ मलाई तपाईँहरूको धेरै माया साथ सपोर्ट चाहिएको छ। अनि पछि पनि चाहिने नै छ। धन्यवाद। अब सुरु गरौँ हाम्रो ब्लग। अहिले चाहिँ ठ्याक्कै म लोकेसनमा आइपुगिसकेको छु। यो चाहिँ चितलाङको मेन स्पट भन्दा नि फरक पर्दैन। यो चाहिँ नास्पाती बगैँचा हो। यो चाहिँ धेरै नै उतासम्म पारी उतासम्म छ। नास्पाती फलेको बेलामा झन् अति नै दामी देखिन्छ यो ठाउँ। अनि यहाँनिर चाहिँ यस्तो दामी त्यो छ क्या इन्भाइरोमेन्ट होइन, जसले गर्दाखेरि चाहिँ एकदम मनै आनन्द हुन्छ क्या। अब म देखाउँछु यहाँनिर यहाँको भ्यूहरू हो कि। मैले चाहिँ दिमागमा यति धेरै कुराहरू बोकेर गएको थिएँ त्यहाँनिर, यस्तो सर्ट लिन्छु, यसरी खिच्छु, यहाँनिर बस्छु भनेर। तर त्यहाँ पुगिसकेपछि दिमागले केही कामै गरेन, केही कामै आएन। बरु लेखेर लानुपर्ने रहेछ जस्तो लाग्यो कि। अनि त्यसपछि बिर्सेँ। अनि त्यहाँनिर जस्तो दिमागमा के आयो त्यही मात्र अलिअलि खिचेँ। अनि बसेँ त्यहाँतिर, अलिकति रमेँ झुमेँ। अनि जोस अलिकति चाहिँ रमाइलो नै भयो। त्यो एउटा एक्सपिरियन्स भयो। फर्स्ट भ्लग भएर पनि अलिकति कन्फ्युजै भइरहेको थियो। यहाँ चाहिँ मलाई एकदम राम्रो लागेको पार्ट भनेको चाहिँ एकदम सफा पनि छ क्या। फोहोरहरू कतै देख्न नै पाइँदैन, अलिअलि चाहिँ पाइन्छ होइन। अनि घुम्नको ठाउँ पनि कस्तो, घुम्नको लागि पनि अति नै दामी के। ठुलो चौर छ, उता पारीसम्म चौर छ। अनि एकदम मन परेको कुरा चाहिँ यहाँबाट देखिने भ्यू। यो भ्यू, यो जुन चौरहरू डाँडा देखिन्छ नि, यस्तो दामी देखिरहेको छ। मलाई त यहाँ एकदमै मजा आयो, एकदमै आनन्द। मलाई त साँच्चै नै भन्ने नै हो भने त्यो घामसँग झुल्न मन भयो। अनि ती चरीहरूसँग उड्न मन भयो। अनि ती बादलहरूसँग डुल्न मन भयो। त्यो आकाशभरि बादलबाट बर्सिएको एक थप्पा पानीसँगै बर्सिने हो। अनि बग्ने हो साना साना ती झारहरूको बिच। अनि मिसिँदै अरू थोपाहरूसँग बग्ने हो त्यो नदी किनार हुँदै समुद्रसम्म। अनि आफूसँगै उडाइदिने हो त्यो नकारात्मक ऊर्जाहरू। अब हामीले चाहिँ यहाँनिर सकाइसकेका छौँ अलिअलि सुट। अब चाहिँ हामी यो नास्पाती बगैँचा छोडेर चाहिँ अब आरुबारीको बगैँचामा जाँदैछौँ। त्यहाँ चाहिँ फुलहरू फुलिरहेको छन् भन्ने आशा छ। किनभने यहाँ अस्ति फुलहरू फुलेको फोटोहरू यस्तो दामी थियो। अनि त्यहाँ पनि दामी थियो। तर धेरै पालुवा पलाइसकेको कारणले चाहिँ यहाँनिर अब हरियो मात्र छ सबैतिर। एकदमै राम्रो छ यो ठाउँ। अब नेक्स्ट ठाउँ जाउँ अनि त्यहाँनिर भेट हुन्छ हाम्रो है। म चाहिँ अहिले ठ्याक्कै यो आलुचाबारीको यो गार्डनमा आइसकेको छु, बगैँचामा आइसकेको छु। यहाँ चाहिँ अहिले धेरै नै रुखहरू काटिसकेको रहेछ छेउछेउको। अनि घाँसहरू रोपिएको रहेछ। पहिला चाहिँ फुलहरू थियो यहाँनिर, म पहिलोचोटि आउँदाखेरि चाहिँ फुलहरू थियो, अहिले चाहिँ घाँसहरू रोपिएको रहेछ। अनि त्यसैले यहाँ माथि चाहिँ चढ्न पाएनौँ। यति नै यहाँको अलिअलि भिडियोहरू देखाउँछु। अनि यहाँबाट हामी जाँदैछौँ। यहाँबाट निस्किने क्रममा
मैले चाहिँ अब बाख्रा हेरेर बाख्राको दुधबाट बनेको चिज टेस्ट गर्न जाने भन्दै थिएँ, तर अफसोस भिडियो चाहिँ टाइम लेप्समा भएर साउन्ड रेकर्ड भएन छ, अनि यो मैले स्लो मोसनमा राखेर प्रस्तुत गरेको छु। यहाँ चाहिँ धेरै नै थरीका बाख्राहरू, विदेशी बाख्राहरू अनि हाइब्रिड बाख्राहरू, खोइ बाख्राको उपनाम मलाई के हुन्छ थाहा छैन, तर यहाँ धेरै प्रकारको बाख्राहरू छ। अनि त्यसमध्ये मैले देखेको एउटा दामी लागेको बाख्रा चाहिँ म देखाउँछु। म यहाँ पुग्दा मैले बाख्राको धेरै जातिहरूको बारेमा थाहा पाएँ र बाख्राको दुधबाट कसरी चिज बनाउँछ त भन्ने कुरा पनि थाहा पाएँ, तर मेरो मोबाइल अफ भएको कारणले मैले त्यो हजुरहरू समक्ष देखाउन पनि पाएँ। चिज आइसकेको छ, यो चाहिँ सफ्ट चिज हो अनि यो चाहिँ हार्ड चिज। अब चाहिँ म बाख्राको हार्ड चिज टेस्ट गर्न गइरहेको छु। हेर्दा त मिठी सस छ। टेस्ट मिठो छ, अलिकति चाहिँ के बढी भएको जस्तो चाहिँ भइरहेको, तर मिठो चाहिँ अर्कै टेस्ट छ यसको। त्यो बाटबटेरीमा पाउनेवाला भन्दा चाहिँ अलिकति मिठै छ। अनि अघि हामी गएको वाइन त्यो के अरे प्लमको बगैँचामा त्यहीँ फलेको आरुचा खुर्पानीको चाहिँ त्यो चाहिँ वाइन पनि टेस्ट गरेर हेरौँ। वाइन चाहिँ अलिक सफ्ट छ, मिठो छ, गुलियो छ। यो चाहिँ अलिकति, तर यो त पुण्दै यो त राम्रोसँग त्यो ब्रान्डिङ गऱ्यो भने त, प्रमोसन गऱ्यो भने त दामी बिक्छ त हो। यो राम्रो छ वाइन। उहाँ चाहिँ हाम्रो यो गुड चिज होमस्टेको ओनर हुनुहुन्छ। उहाँले नै हामीलाई यो चिज प्रदान गर्नुभएको, सफ्ट चिज। मसँग सफ्ट चिज पनि छ, सफ्ट चिजको पनि देखाउँ। यो चाहिँ सफ्ट चिज हो। यसको चाहिँ केजीको 3000 पर्छ नि, होइन 3000 पर्छ। अनि हार्ड चिजको चाहिँ 4000 पर्छ। तपाईँलाई फेरि बट्टामा किन्न पनि पाउनुहुनेछ। बट्टा कति पर्छ भन्दा सानो बट्टाको सबको 250, हार्डको 1500 पर्छ। एकदम मिठो छ, मलाई त मिठो लाग्यो। तपाईँहरू नि आएर ट्राई गर्नु होला।